है। अब यो चाहिँ 15 मार्क्समा आउँछ है। 4 मार्क्समा ट्रेडिङ अकाउन्ट, 6 मार्क्समा पीएल अकाउन्ट र 5 मार्क्समा ब्यालेन्स सिट गरेर तिम्रो ठ्याक्कै 15 मार्क्स 15 है। अब ट्रेडिङ अकाउन्ट भन्ने बित्तिकै यसमा चाहिँ के हुन्छ नि, कारखानामा अथवा फ्याक्ट्रीमा भएको खर्च र आम्दानीलाई मात्रै हेर्ने, अरू चिज यहाँ आउँदैन है। फर्मेट यही हो ट्रेडिङ अकाउन्ट है। त्यसपछि फर द इयर इन्डेड के भनेको छ त्यही लेखिदिने, डेबिट यता क्रेडिट यता। डेबिटमा जहिले पनि खर्च हुन्छ भने क्रेडिटमा जहिले पनि के हुन्छ त, आम्दानी मात्रै है, आम्दानी मात्रै हुन्छ है। जहिले पनि सेल्स यहाँ आउँछ है। सेल्स सिंगै छ, केही पनि टेन्सन भएन तिमीलाई। सेल्स मात्रै ल्याएर सिधै कहाँ गएर भने यो अमाउन्टको कोलममा ल्याएर राखिदिऊ। अब सेल्स मात्रै छैन, सेल्स रिटर्न पनि छ भने चाहिँ के गर्नु पर्यो, लेस गर्नु पर्यो। अब कसरी थाहा पाउने भन्ने हुन्छ है। सेल्स जहिले पनि कता हुन्छ नि, क्रेडिट साइडमा हुन्छ पनि दिएको क्वेसनमा। सेल्स रिटर्न जहिले पनि डेबिटमा हुन्छ अथवा रिटर्न इनवार्ड भनेर पनि आउन सक्छ। यसको अर्को नाम के हुन्छ त, रिटर्न इनवार्ड। किन रिटर्न इनवार्ड भनेको, सेल्स गर्दा बाहिर गएको हुन्छ सामान, सेल्स फिर्ता गर्दाखेरि के आउँछ, भित्र आउने भएर यसलाई सेल्स रिटर्न इनवार्ड पनि भने हुन्छ है। यदि दुईटा छ, त्यो सेल्स रिटर्नै भनेछ अथवा रिटर्न इनवार्ड भनेछ भने चाहिँ के गर्ने, सेल्सबाट माइनस गर्ने अनि यसरी राखिदिने। अब सिधै सेल्स मात्रै देखाए रिटर्न देखाएन भने सिधै अमाउन्टको कोलममा राख्ने। क्लोजिङ स्टकको के छ है, क्लोजिङ स्टकलाई के गर्ने, यहाँ राख्ने है। तर यो क्लोजिङ स्टक कतिखेर मात्रै यहाँ राख्ने भन्दाखेरि एडिसनल इन्फर्मेसन मात्रै है। एडिसनल इन्फर्मेसनमा यदि दिएको छ भने मात्र राख्ने है। अरू बाँकी कुरामा एडजस्टमेन्टमा भन्छु है, अरू परेन। ग्रस लस अथवा ग्रस प्रफिट भनेको लास्टमा निकाल्ने है त्यो चाहिँ। अब डेबिट साइडमा जाऊ, खर्च के हुन्छ। ओपनिङ स्टकलाई ल्याएर राख्ने, जहिले पनि नर्मली दिएको हुन्छ। अनि पर्चेज है, पर्चेज के छ भने पर्चेजमा यदि रिटर्न दिएको छैन भनेको, पर्चेज रिटर्न छैन भने चाहिँ सिधै अमाउन्टको कोलममा लगाएर राख्ने। यदि पर्चेजमा रिटर्न छ भने पर्चेज रिटर्न घटाएर मात्रै अमाउन्ट यहाँ राख्ने है। कहिलेकाहीँ पर्चेज रिटर्नलाई के भनिन्छ त, रिटर्न आउटवार्ड पनि भन्छ है। पर्चेज रिटर्नलाई के भन्छ, रिटर्न आउटवार्ड पनि भन्छ है। अब अर्को छ लस बाई थेफ्ट, लस बाई फायर भन्ने चिज छ। यदि यस्तो चिज आयो भने पनि के गर्ने त, पर्चेजबाटै घटाउने। केबाट घटाउने, पर्चेजबाटै घटाउने है। कुरो बुझ्यो नि। हामीले त्यहाँ क्वेसनमा तल भने हुन्छ इन्सुरेन्स गरेको नगरेको यताउता यससँग मतलब भएन। ट्रेडिङ अकाउन्टमा तिमीले यति मात्र गर्ने हो कि जति आगो लागि भएर नष्ट भयो सामान भने हुन्छ त्यतिलाई सिधै के गर त, पर्चेजबाट जसरी पर्चेज रिटर्न घटाएको थियौ त्यसरी नै घटाएर यहाँ अमाउन्ट राखिदेऊ है। कहिलेकाहीँ मात्र आउँछ यो लस बाई फायर थेफ्ट चाहिँ होइन। पर्चेज रिटर्न चाहिँ नर्मली आइरहन्छ। यो दुइटै छ कि छैन चाहिँ आफूले चेक गर्नु पर्यो है, पर्चेज हाल्ने बेलामा है। अर्को क्यारेज है, क्यारेज इनवार्ड। इनवार्ड भनेको सामान ल्याउँदाखेरिको भएर यहाँ राखेको है। अर्को के भन्न सक्छ भन्दाखेरि क्यारेज मात्रै भन्न सक्छ, त्यो पनि भन्यो भने ट्रेडिङमै हाल्ने। इनवार्ड भन्यो भने नि यहीँ हाल्ने। तर आउटवार्ड अथवा बाहिर जाँदाको हो भने चाहिँ त्यो चाहिँ पिएलमा जान्छ है। अर्को वेजेस भयो, वेजेसलाई यहाँ राख्ने। यदि वेजेसमा के छ त, आउटस्ट्यान्डिङ अथवा प्रिपेड छ भने, आउटस्ट्यान्डिङ वेजेस अथवा के छ त, प्रिपेड छ भने चाहिँ के गर्ने भन्दाखेरि यसकै तल एड गर्ने। यदि आउटस्ट्यान्डिङ छ भने, प्रिपेड छ भने माइनस गर्ने अनि भित्र एडजस्टमेन्ट गरेर मात्रै कहाँ लगाएर राख्ने त, अमाउन्टको कोलममा लगाएर राख्ने है। अक्ट्रोय भनेको चाहिँ लोकल ट्याक्स, जस्तो हाम्रो वडा कार्यालय, नगरपालिका, गाउँपालिका अथवा अरू कुनै लोकल बडी नि, सरकारी मान्यता लोकल बडीहरूले कर उठाएको छ, तिर्नु परेको छ भने त्यसलाई के भनिन्छ त, अक्ट्रोय भनिन्छ है। कस्टम र इम्पोर्ट भनेको यो बोर्डरमा लाग्ने ट्याक्सको नाम हो। यदि बोर्डरमा कुनै ट्याक्स लागेको छ भने, कुनै कर तिरेर आएको छ भने त्यसलाई यहाँ राख्नु पर्यो है। लास्टमा आउने या त ग्रस प्रफिट आउँछ या त ग्रस लस आउँछ है। अब कतिखेर चाहिँ सर ग्रस प्रफिट आउँछ त, कतिखेर चाहिँ ग्रस लस आउँछ भन्ने हुन्छ है। यदि के भयो त, डेबिट साइड अर्थ के भयो, डेबिट साइड अथवा यो खर्च हो है। डेबिट साइड के भयो त, कम भयो, क्रेडिट साइड बढी भयो भने के आउँछ त, ग्रस प्रफिट आउँछ। यदि के भयो त, आम्दानी कम अर्थात् क्रेडिट साइड बढी भयो, डेबिट साइड त के भयो त, के अरे क्रेडिट साइड कम भयो, डेबिट साइड के भयो त, बढी भयो भने त्यो बेला ब्यालेन्स मिलाउनु पर्छ। त्यो बेला के आउँछ त, ग्रस लस आउँछ, किनकि आम्दानी कम खर्च बढी भयो। जे धेरै आउँछ त्यसलाई के गर्ने, दुवैतिर टोटलमा राख्ने, जता पुग्दैन त्यता राखिदिने। जहिले पनि क्रेडिट साइडमा नपुग्यो भने के भयो त भन्दाखेरि आम्दानी कम भएको, त्यसको मतलब के हो, ग्रस लस भयो भने। डेबिट साइडमा पुगेन भने त्यसको मतलब के हो त, यहाँ ग्रस प्रफिट भयो भनिन्छ है।
बुझ्यो बुझ्यो यसमा केही समस्या छ केही क्वेशन सोध्नु छ हुन्छ अब अर्को भनेको हेर है त्यही हो सेल्सबाट सेल्स रिटर्न अथवा रिटर्न इनवर्ड भन्छ हैन क्लोजिङ स्टक भइहाल्यो ग्रस लसको कुरा अघि नै भनिसक्यो ओपनिङ स्टक पर्चेजबाट पर्चेज रिटर्न अनि त्यसपछि अब यदि लस बाई फायर थेप छ भने हाल्ने भने अघि भनिसकेँ मैले क्यारिज अन पर्चेज भनेको छ क्यारिज मात्रै भनेको छ क्यारिज इनवर्ड भने चाहिँ यहाँ हाल्ने फ्रेट इनवर्ड भनेको छ यहाँ हाल्ने वेजेस को कुरा अघि नै भन्न सके प्रोडक्टिभ वेजेस भन्यो म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्यो ड्युटी एन्ड क्लियरिङ भन्यो रोयल्टी अन प्रोडक्सन भन्यो कस्टम ड्युटी एक्साइज ड्युटी कुरा अघि गरिसकेँ मैले स्टोर कन्ज्युम्ड भन्ने आयो मोटिभ पावर आयो कोल आयो एन्ड ओयल ग्यास आयो वाटर सप्लाई आयो फ्याक्ट्री एक्सपेन्सेस आयो अक्ट्रो आयो जे पनि आयो यहाँ फ्याक्ट्रीमा भएको खर्च यतापट्टि फ्याक्ट्रीमा भएको आम्दानी यतापट्टि राख्नु पर्यो है जहिले पनि है यदि नामहरू सबै छ यसलाई स्क्रिनसट गरेर राख आफूलाई चाहिन्छ भने है यो बुककै हो फर्निचर भयो भने चाहिँ सर यो फ्याक्ट्री फर्निचर भनेको एसेट हो यसमा आउँदैन है त्यहाँ भएको चिज मात्रै आउँछ है अब यसमा केही के अरे इम्पोर्टेन्ट नोटहरू छ है जस्तै इफ क्लोजिङ स्टक गिभन एट एडिसनल इन्फर्मेसन बोथ ट्रेडिङ अकाउन्टको क्रेडिट साइड एन्ड ब्यालेन्स सिटको एसेट साइडमा आउँछ भने चाहिँ अर्थ के हो यसको नि यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने मात्रै के गर्ने त ट्रेडिङ अकाउन्टमा पनि हाल्ने कहाँ त क्रेडिट साइडमा र यो कहाँ पनि जान्छ त ब्यालेन्स सिटमा पनि जान्छ एसेट साइडमा भनेको है इफ क्लोजिङ स्टक्स गिभन एट ट्रायल ब्यालेन्स ओन्ली ओन्ली एट ब्यालेन्स सिट एसेट साइड भने चाहिँ यदि यही क्लोजिङ स्टक के गर्यो त तिमीलाई एडिसनल इन्फर्मेसनमा दिएन ट्रायल ब्यालेन्स अथवा माथिको क्वेसनको पार्टमा दिएको छ भने यसलाई तिमीले ट्रेडिङ अकाउन्टमा राख्नु पाएनौ सिधै कहाँ मात्र राख्ने त ब्यालेन्स सिटको कहाँ राख्ने त एसेट साइडमा मात्रै राख्ने है इफ क्लोजिङ स्टक भ्यालु टु गिभन इन क्वेसन टेक लोअर भ्यालु यदि के गर्यो त तल दियो हाम्रो एडिसनल इन्फर्मेसनमा दुईटा भ्यालु दियो कस्ट भ्यालु मार्केट भ्यालु रियलाइजेबल भ्यालु भनेर अरु दुई तीनटा भ्यालु जुन पनि दिन सक्छ दुईटा भ्यालु क्लोजिङ स्टकको दिएको छ भने कुन चाहिँ सानो भ्यालु छ त्यो भ्यालु चाहिँ हामीले के गर्ने त चुज गरेर राख्ने है यो चाहिँ क्लोजिङ स्टकको केसमा भयो है इफ इन क्वेसन लस बाइ थेप लस बाइ फायर देन लेस फ्रम द पर्चेज यदि लस बाई थेप लस बाई फायर दिएको छ भने अरु कुरा हामीलाई मतलब भएन इन्सुरेन्स गरेछ छैन सम्म भएन ट्रेडिङ अकाउन्टमा चाहिँ के गर्ने त पर्चेजबाट घटाइदिने टीए को अर्थ ट्रेडिङ अकाउन्ट है पर्चेज रिटर्न लेस फ्रम पर्चेज एन्ड सेल्स रिटर्न फ्रम सेल्स है पर्चेज रिटर्नलाई जहिले पनि पर्चेजबाट घटाउने सेल्स रिटर्नलाई जहिले पनि सेल्सबाट घटाउने यो कुरा मैले भनिसकेको छु है अनि सर अनि यो पर्चेसमा चाहिँ त्यो भने चाहिँ के हो नि पर्चेस लेख्दिने अनि सर पर्चेजबाट पर्चेज रिटर्न घटाउने हैन सेल्सबाट चाहिँ के गर्ने त सेल्स रिटर्न घटाउने है अनि सर अनि हो यो रिटर्न नै थिएन भने चाहिँ रिटर्न नै छैन भने सिधै अमाउन्टको कोलममा लगेर पर्चेजको पनि राखिदिने सेल्सको पनि राखिदिने छैन भने सिधै नघटाइ भित्र एडजस्टमेन्ट नगरिकन सिधै लगेर राख्ने है इफ क्रेडिट साइड मोर देन द डेबिट साइड देन द ग्रस प्रफिट यो अघि नै भनिसकेको छु मैले हैन यदि क्रेडिट साइड बढी भयो भने आम्दानी बढी भयो ग्रस प्रफिट आउँछ यदि डेबिट साइड बढी भयो भने खर्च बढी हुन्छ के आउँछ त ग्रस लस आउँछ भन्ने है यो यसमा पनि केही समस्या छैन होला
अब जाउँ कहाँ त प्रफिट एन्ड लस अकाउन्ट है। प्रफिट एन्ड लस अकाउन्ट भनेको चाहिँ फ्याक्ट्रीमा बाहेक अरू भएको सबै किसिमको आम्दानी र खर्चहरू चाहिँ के गरिन्छ त इन्कम र एक्सपेन्सेस के गरिन्छ त यहाँ बुक अथवा रेकर्ड गरिन्छ। क्रेडिट साइडमा आउने भनेको जहिले पनि के हो आम्दानी हो, आम्दानी अथवा नाफा हो भनी डेबिट साइडमा आउने खर्च अथवा घाटाहरू चाहिँ के गरिन्छ त डेबिट साइडमा राखिन्छ। अब सुरु गरौँ क्रेडिट साइडबाट है। बाई ग्रस प्रफिट भनेको छ यो चाहिँ के गर्ने माथि ट्रेडिङ अकाउन्टमै आएकोलाई के गर्ने यता तानेर राख्ने है। कहिलेकाहीँ लस आयो भने चाहिँ के गर्ने फेरि यतापट्टि तान्नुपर्छ ग्रस लस भनेर यता डेबिट साइडमा तान्नुपर्छ है। प्रफिट आयो भने चाहिँ क्रेडिटमा राख्ने है किनकि आम्दानी र प्रफिट क्रेडिट साइडमा आउँछ। डिस्काउन्ट, कमिसन, इन्ट्रेस्ट, रेन्ट अनि त्यसपछि डिभिडेन्ड यस्ता चिजहरू चाहिँ हेर्ने आफूले यहाँ रिसिभ भएको छ कि पे भएको हेर्ने है। रिसिभको अर्थ के हो हामीले पाएको अथवा त्यो कम्पनीले पाएको पाए उसले यदि त्यो रिसिभ गरेको छ पाएको छ भने त्यसको मतलब त्यो के हो त त्यो आम्दानी हो। आम्दानी जतिलाई के गर्ने क्रेडिट साइडमै राख्न पर्यो। होइन सर त्यहाँ डिस्काउन्ट मात्रै भने रिसिभ पनि भनेको छैन पे पनि भनेको छैन अब कसरी थाहा पाउने त मैले भन्नेको दिमागमा आउन सक्छ होइन। त्यस्तो अवस्थामा क्वेसनमा हेर्ने यदि क्वेसनको कहाँ छ त क्रेडिट साइडमा छ त्यसको अमाउन्ट कता छ त क्रेडिट साइडपट्टि छ भने बुझ्नु पर्यो त्यो के हो आम्दानी हो। यदि डेबिट साइडमा छ भने बुझ्नु पर्यो त्यो के हो त खर्च हो भनेर बुझ्नु पर्यो है। अब प्रफिट अन सेल्स अफ भनेपछि प्रफिट भन्ने बित्तिकै बुझ्नु पर्यो यतै आउँछ भनेर डिभिडेन्ड रिसिभ भयो यतै आइहाल्यो। ब्याड डेट रिकभर भनेको आउँदैन भनेर माया मारेको पैसा के भयो त आउने भयो पनि आम्दानी भइहाल्यो। यो नेट लस र नेट प्रफिट भनेको लास्टमा ग्रस प्रफिट र ग्रस लस जोडे जसरी नै आउने हो है। अब अर्को छ भनेको ग्रस स्यालेरी है। स्यालेरी जहिले पनि खर्च हो जहिले पनि कहाँ आउँछ डेबिटमै आउँछ। स्यालेरीमा पनि के हुनसक्छ भन्दाखेरि वेजेसको जस्तै हुनसक्छ अहिलेको यसमा पनि प्रिपेड अथवा आउटस्ट्यान्डिङ दुईटा हुनसक्छ। यदि प्रिपेड छ भने फेरि कहाँ हेर्ने हो नि यो एडिसनल इन्फर्मेसनमा मात्रै हेर्ने है। माथि छ भने चलाउन पाउँदैनौ तिमीले है माथि छ भने के गर्न पाउँदैनौ चलाउन पाउँदैनौ। एडिसनल इन्फर्मेसनमा के दिएछ त आउटस्ट्यान्डिङ दिएछ अथवा प्रिपेड दिएछ भने के गर्ने त आउटस्ट्यान्डिङलाई जोड्ने प्रिपेडलाई के गर्ने त लेस गर्ने। तर त्यही आउटस्ट्यान्डिङ र प्रिपेड कहाँ दिएको छ भने माथि क्वेसनको ट्रायल ब्यालेन्समा दिएछ भने चलाउन पाएनौ तिमीले एडजस्टमेन्ट गर्न पाउँदैनौ त्यसलाई के गर्ने सिधै ब्यालेन्स सिटमा मात्रै जान्छ है। त्यो चिजहरू चाहिँ यदि एडिसनल इन्फर्मेसनमा दिएको चिज मात्रै यहाँ गर्ने है। रेन्ट रेट एन्ड ट्याक्स भनेको जहिले पनि डेबिट साइडमै आउँछ यो खर्च हो। प्रिन्टिङ एन्ड स्टेसनरी जहिले पनि डेबिट साइडमै आउँछ। टेलिफोन चार्ज जहिले पनि डेबिटमै आउँछ खर्च हो। पोस्टिङ टेलिग्राम जहिले पनि डेबिट साइडमै खर्च आउँछ है। इन्सुरेन्समा पनि हुनसक्छ यस्तो प्रिपेडहरू है। यिनीहरूमा चाहिँ हुन्न स्यालेरी बाहेक अरू त्यो तलकोहरूमा चाहिँ है रहेछ भने चेक गर्ने। अडिट फी जहिले पनि यहीँ आउने हो। लिगल चार्ज जहिले पनि यहीँ आउने। इलेक्ट्रिसिटी चार्ज जहिले पनि यहीँ डेबिट साइडमै हुन्छ। रिपेयर एन्ड रिन्युअल जहिले पनि यहीँ हुन्छ। डेप्रिसिएसन जहिले पनि यहीँ हुन्छ। सेल्सम्यानको स्यालेरी यहीँ हुन्छ है। रेन्ट अफ वेयर हाउस जहिले पनि यहीँ हुन्छ। क्यारिज आउटवार्ड हेर है क्यारिज आउटवार्ड भने जहिले पनि यहाँ आउँछ है। ब्याड डेट भयो भने यहाँ प्रोभिजन ब्याड डेट भयो भने यहाँ है। सेल्सम्यानको कमिसन भयो भने यहाँ। अब ब्याङ्क चार्ज भन्यो भने यहाँ। इन्ट्रेस्ट अन लोन अब इन्ट्रेस्ट जेमा पनि हुनसक्छ सबै जेमा इन्ट्रेस्ट अन कसैले तिर्नुपर्ने छ भने सबै यहाँ है। डिस्काउन्ट दिएछ डिस्काउन्ट अन बिल भन्ने खर्च है। डिस्काउन्ट हेर्ने अब के कतापट्टि साइडमा छ डेबिट साइडमा भयो डेबिट साइडमा राख्ने क्रेडिट साइडमा भयो क्रेडिट साइडमै राख्ने है। माथि क्वेसनमा ट्रायल ब्यालेन्समा हेर्ने त्यहाँबाट थाहा हुन्छ है। डिस्काउन्ट अलाउड टु कस्टमर लस लस भएको सबै यहाँ लस बाई फायर। अब रह्यो मैले के भन्न पर्यो भने यो लस बाई फायरमा भएको चिजलाई चाहिँ मैले भन्नुपर्छ है। एउटा यहाँ चाहिँ अब अलिकति फरक छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि दुई तिनवटा केस हुन्छ। लस बाई फायर अथवा एक्सिडेन्ट भएर कुनै गुड्स आयो ट्रेडिङमा त मैले भनिसकेँ पर्चेसबाट के गर्ने सिधै घटाइदिने। तर अर्को कुरा के हुन्छ भन्दाखेरि अब पिएलमा चाहिँ के हुन्छ भन्ने तिमीहरूको दिमागमा आउन सक्छ। पिएलको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि उसले इन्सुरेन्स गरेको छ भने र इन्सुरेन्स कम्पनीले के भन्छ त म पुरै पैसा दिन्छु भनेको छ होइन। सपोज 10,000 को इन्सुरेन्स गराएको थियो 10,000 नै इन्सुरेन्स के छ त कम्पनीले के गर्यो त एडमिट गर्यो म दिन्छु भनेर उसले प्रमिस गर्यो भने के भयो त यहाँ लस भएन। 10,000 को सामान आगे लागि भयो पर्चेसबाट चाहिँ घटाउने ट्रेडिङमा तर पिएलमा केही पनि गर्नु परेन। तिमीले त्यहाँ केही घाटा लाएन लाएन 10,000 पैसा दिन्छु भने सक्यो। अब अर्को के भयो त इन्सुरेन्स गरेको थियो 10,000 को सामान आग लागि भयो अथवा चोरी भयो तर कति मात्र दिन्छु भन्यो 8,000 मात्र दिन्छु भन्यो भने चाहिँ त्यो केसमा चाहिँ तिमीले के गर्नु पर्यो भन्दाखेरि आउने कति भयो अब 8,000 मात्रै। आगो लागि भएको हाम्रो कति हो 10,000 भनेपछि बच्यो कति 2,000। 2,000 के भयो त नोक्सान भयो भएन भयो।
हो त्यो 2000 नोक्सान भएकोलाई चाहिँ के गर्नु पर्छ लस बाइ फायर त्यो कुनै कारणले भएको हो भनेर हाल्नु पर्छ। अब अर्को एउटा केस के पनि हुन सक्छ भने तेस्रो केस भनेको इन्स्योरेन्सै नगरेको रहेछ। यदि इन्स्योरेन्सै नगरेको रहेछ आग लागि भयो भने त इन्स्योरेन्स कम्पनीले पैसा दिन्छ त? दिँदैन, अफकोर्स दिँदैन। नदिने भएपछि के भयो त्यो पुरै लस भयो, पुरै अमाउन्ट 10,000 नै के गर्ने त यहाँ लस बाइ फायरमा हाल्ने है। यति हो नयाँ पोइन्ट, अरू खासै यहाँ केही छैन। अनि अर्को मैले भनिदिनु पर्ने भनेको के हुन्छ भने ब्याड डेटको कुरामा है, यदि ब्याड डेटमा माथिल्लो है एडिसनल इन्फर्मेसनको कुरा गरेको छैन मैले, पहिला ट्रायल ब्यालेन्सको कुरा गरेको छु है। ट्रायल ब्यालेन्समा ब्याड डेट कतापट्टि आयो हेर्ने, डेबिट साइडमा आछ डेबिट साइडमै राख्ने, क्रेडिट साइडमा आछ क्रेडिट साइडमै सार्दिने है। त्यहाँ माथि छ जे छ त्यही ल्याएर एपिएलमा सार्दिने। तर अब यही ब्याड डेटको कुरा के छ त भन्दाखेरि एडिसनल इन्फर्मेसनमा दिएछ, के गरेछ एडिसनल इन्फर्मेसनमा दिएको छ भने त्यो ल्याएर राखिदिने, अमाउन्ट जति भनेको छ त्यति नै राखिदिने। अथवा पर्सेन्टेज भनेको छ भने के गर्ने डेटरबाट गर्ने अथवा अकाउन्ट रिसिभेबल भन्न सक्छ अथवा डेटर हुन्छ है। सन्डी डेटर डेटर अकाउन्ट रिसिभेबल यस्तै दुई तिनवटा नाम हुन्छ, त्यसको पर्सेन्टेज ल्याएर राख्ने। अब त्यसको केसमा के हुन्छ भन्दाखेरि ब्याड डेट पनि दिएछ प्रोभिजन पनि दिएछ, दुवै चिज दिएछ भने चाहिँ के गर्ने भन्दाखेरि पहिला के गर्ने ब्याड डेट घटाउने, पहिला डेटरबाट के गर्ने ब्याड डेट घटाउने। हामीलाई माथि दिएको हुन्छ सन्डी डेटर अथवा डेटरबाट के गर्ने ब्याड डेट घटाउने। ब्याड डेट घटाएर बचेर आएको अमाउन्टमा चाहिँ पहिला के गराउने त प्रोभिजन फर ब्याड डेट बनाउने है। अब केही क्वेसन छ भने सोध पिएलमा, छैन भने म के अरे फाइनेन्स ब्यालेन्स सिटतिर लागेँ है। केही क्वेसन छ भने जेनरल एक्सपेन्सेस कता पर्ने हुन्छ? फेरि भन्न त एकचोटि क्वेसन सुनेन मैले। जेनरल एक्सपेन्सेस कता पर्ने हो? जनरल एक्सपेन्सेस भन्ने बित्तिकै खर्च हो, जनरल एक्सपेन्सेस खर्च हो, खर्च भइसकेपछि जहिले पनि डेबिट साइडमै पर्यो पिएलमा है। एक्सपेन्सेस भन्ने शब्द आउने बित्तिकै तिमीले के गर्ने हो भने सबै यहीँ राख्ने हो डेबिट साइडमा पिएलको है। मात्र ट्रेडिङमा जाने भनेको पर्चेससँग रिलेटेड खर्च, फ्याक्ट्रीमा भएको खर्च यदि फ्याक्ट्रीकै नाम गरेर आएको छ भने त्यहाँ हाल्ने हो, न सबै तल पर्छ है। अरू केही छ लक्ष्मीलाई केही छ क्वेसन? छैन भने म ब्यालेन्स सिटमा लागेँ है त। ब्यालेन्स सिटमा हेर है, अब तिमीहरूलाई खासै मिलाउनु त पर्दैन, तैपनि मैले त सजेस्ट गर्ने हो है, फर्मेट त्यही भइहाल्यो। एसेट साइडमा जहिले पनि फिक्स एसेटहरूलाई के गर माथि राख सबभन्दा पहिला, त्यसपछि इन्भेस्टमेन्ट राख, त्यसपछि करेन्ट एसेट्सहरू राख, अनि त्यसपछि अरू चिजहरू मिलाउँदै जाऊ है यसरी। अब गुडविल भयो, गुडविलसँगै अब तिम्रो अरू पनि हुन्छ इन्टेन्जिबल एसेट, ट्रेडमार्क पेटेन्ट यस्तो अरू पनि हुन्छ, त्यो चाहिँ आफूलाई थाहा हुनु पर्यो। हो सबैलाई के गर्ने माथि सबैभन्दा माथि नै राख्ने, फिक्स एसेट भनेर पनि राख्ने। ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी फर्निचर एन्ड फिक्चर्स मोटर भेहिकल पेटेन्ट राइट इन्भेस्टमेन्ट भन्दा माथि राख्नुपर्छ है। इन्भेस्टमेन्ट चाहिँ ठ्याक्क फिक्स एसेट सकेपछि इन्भेस्टमेन्ट है। अब यसमा के हुनसक्छ डेप्रिसिएसन हुनसक्छ। यदि हामीले डेप्रिसिएसन पिएलमा चार्ज गरेको छ भने के गर्ने त त्यसलाई यहाँ भित्र राख्ने, हेर यहाँ अमाउन्ट यहाँ भित्रै राख्ने, यहाँ राखिसकेपछि यहीँ के गर्ने लेस गरेर डेप्रिसिएसन लेस गरेर बल्ल अमाउन्ट गरेर उता राख्नुपर्छ है। त्यस्तो केसमा चाहिँ अब कहिले काहीँ डेप्रिसिएसन नहुन सक्छ, भएन भने ठिकै छ हैन, भएन भने के छ त ठिकै छ, भयो भने है। अब त्यहाँबाट तल के हुन्छ क्लोजिङ स्टकको कुरा अघि नै मैले भनिसकिहालेँ हैन, यो जहाँ दिएको भयो नि यहाँ चाहिँ आउँछ। अनि इन्सुरेन्स कम्पनी कम्पन्सेसन भनेको त्यही हो, अघि के भन्छ लस बाइ फायरमा उसले कति पैसा दिन्छु भनेको थियो त्यो राखेको हो। इन्सुरेन्स रिसिभेबल भन्ने नि हुन्छ है, इन्सुरेन्स मात्रै लेखिदिनु भयो है। अनि सन्डी डेटर कति छ त्यो, यसमा पनि के गर्नुपर्छ भन्दाखेरि सन्डी डेटर मात्रै लेखेर पाएन। यदि तिमीले अगाडि पिएलमा के गरेछौ त ब्याड डेट पनि छ डेटर पनि छ, के अरे प्रोभिजन फर ब्याड डेट पनि छ भने यहाँ भित्रै घटाएर अमाउन्टलाई राख्ने, केही पनि छैन भने सिधै अमाउन्ट यहाँ राखिदिने है। बिल रिसिभेबलको केही पनि हुँदैन, सर्ट टर्म इन्भेस्टमेन्ट छ भने ल्याएर राखिदिने। प्रिपेड एक्सपेन्सेस भनेको पहिले नै पेड गरेको एक्सपेन्सेस, जस्तै प्रिपेड स्यालेरी, प्रिपेड वेजेस, प्रिपेड रेन्ट, प्रिपेड कमिसन हुन्छ नि, यस्तो प्रिपेड इन्सुरेन्स यस्तो खाले कुनै पनि खर्चहरू प्रिपेड गरेछ भने यहाँ ल्याएर राख्ने है। प्रिपेड खर्च जति यहाँ, अनि एक्रुड इन्कम जति सबै यहाँ आउँछ। एक्रुड इन्कम भनेको कस्तो भन्दाखेरि हामीले काम गरिसक्यो तर पैसा पाएन, पैसा दिनुपर्ने छ भने त्यस्तो कुराहरू छ भने यहाँ ल्याएर राख्ने। ल सोध क्वेसन। अनि वेजेस प्रिपेड भने सर, अनि त्यो चाहिँ वेजेस प्रिपेड वेजेस भनेर खर्च भइहाल्यो नि, जेसुकै प्रिपेड भनेको होस् हैन,
सबै यहाँ हाल्ने है खर्च र आम्दानी चाहिँ तिमीले होइन चिन्नु सर पर्यो यहाँ खर्च जति चाहिँ यहाँ ल्याएर हाल्ने आम्दानी चाहिँ यहाँ हाल्न पाइदैन आम्दानी प्रिपेड भयो भने चाहिँ लाइब्रेरी साइडमा ल्याएर हाल्नुपर्छ है हो त्यसलाई अनि सर एडिसनल इन्फर्मेसनमा दिएको छ जहाँसुकै भने त्यहाँ तिमीलाई एडिसनल इन्फर्मेसनमा दिएको भयो भने ब्यालेन्स सिटमा आउँछ माथि दिएको भयो भने ब्यालेन्स सिटमा आउँछ है ब्यालेन्स सिटको केसमा चाहिँ जहाँ दिएको भयो नि यही हो है अरू केही छ क्यासेट ब्याङ्क क्यासेट ह्यान्ड मार्केटेबल सिक्युरिटी सक्यो है अरू केही एसेट साइडमा केही छ भने सोध कुनै पोइन्टमा छ भने सोधिहाल है त्यसमा छ अनि अल्ट आज सबै क्वेसन गर्दै प्रब्लम भयो भने त्यतिखेर सोध यति त बुझे छैन हैन अब यता क्यापिटल भयो त्यो क्यापिटल तिमीलाई पहिले दिएको हुन्छ त्यो क्यापिटल ल्याएर हाल्ने अब यदि नेट प्रफिट आयो भने के अरे पिएल अकाउन्टबाट आउँछ त्यसलाई एड गर्ने अथवा नेट लस आउन सक्छ दुईटा मध्ये एउटा आउने हो यदि नेट लस आयो भने माइनस गर्ने एड इन्ट्रेस्ट अन क्यापिटल दिएको छ भने एड गर्ने ड्रोइङ नर्मली दिएको हुन्छ त्यसलाई लेस गर्ने कहिलेकाहीँ ड्रोइङ मात्रै भनेर दिन्छ कहिलेकाहीँ ओनरले पैसा निकालेर ल्यायो भने दिन्छ कहिलेकाहीँ ओनरले सामान लिएर गयो भनेर दिए हुन सक्छ जेसुकै होस् ओनरले कुनै कम्पनीबाट लिएर गयो भने त्यसलाई के भनिन्छ त ड्रोइङ भनिन्छ त्यसलाई सरप्लसमा के हुन्छ भने कुनै पनि रिजर्भ गरेको नाम कुनै पनि फन्ड गरेको नाम सबै चिज के आउँछ यसमा आउँछ है लङ टर्म लायबिलिटीमा लङ टर्म लोन डेबेन्चर लङ टर्म लोन डेबेन्चर ब्याङ्कबाट लिएको फिक्स के अरे लङ टर्म लोनहरू यस्तोहरू छ भने के गर्ने त सबै के अरे लङ टर्म लायबिलिटीमा हाल्ने है अब अनि अर्को पर्सेन्टेज दिएर लोन दिएको छ भने पनि यसमै राख्नुपर्छ है करेन्ट लायबिलिटीमा सन्डी क्रेडिटर जहिले पनि भइहाल्यो बिल्स पेएबल ब्याङ्क ओभरड्राफ्ट इन्कम रिसिभ इन एडभान्स भनेको मतलब के हो कुनै पनि इन्कम के छ त एडभान्समा रिसिभ गरेर छ एडभान्स इन्कम भन्न पनि सक्छ कहिलेकाहीँ प्रिपेड भनेर झुकाइदिन पनि सक्छ है प्रिपेड इन्कम रहेछ भने के भन्दाखेरि पहिले नै प्रिपेड चाहिँ इन्कम छ भने इन्कम चाहिँ हेर्नु पर्यो आम्दानी र खर्च मध्ये के हो इन्कम चाहिँ यदि एडभान्समा रिसिभ भएको छ भने यहाँ ल्याएर राख्ने अनि खर्च चाहिँ तिर्नु बाँकी छ भने आउटस्ट्यान्डिङ छ तिर्न बाँकी छ ड्यू भने छ पेएबल भने छ यस्तो खाले खर्चहरू छ भने चाहिँ के गर्ने त फेरि यहाँ ल्याएर राख्ने है यहाँ चाहिँ तिर्न आउटस्ट्यान्डिङ एक्सपेन्सेस र एडभान्स इन्कम पर्छ भने यता एसेट साइडमा चाहिँ के पर्छ प्रिपेड एक्सपेन्सेस र एक्रुड इन्कम आउन बाँकी इन्कम पर्छ है केही छ यसमा ओके छ केही सोध्नु पर्ने सोध्नु पनि छ भने भन नत्र एउटा क्वेसन छ यहाँ सर हेर है म यसको यसो बुझाइदिन्छु हेर सेल्स हेर डिबेन्चर दिएको छ क्यापिटल दिएको छ क्रेडिटर दिएको छ बिल्स पेएबल दिएको छ रेन्ट रिसिभ दिएको छ है त्यसपछि ओपनिङ स्टक दिएको छ पर्चेज दिएको छ वेजेस दिएको छ स्यालेरी दिएको छ क्यारेज दिएको छ डेटर दिएको छ रिटर्न इनवार्ड दिएको छ क्यास दिएको छ ड्रोइङ दिएको छ जनरल एक्सपेन्सेस दिएको छ गुडविल दिएको छ अनि फर्निचर दिएको छ अनि के छ डिस्काउन्ट दिएको छ है यो भनेको चाहिँ ट्रायल ब्यालेन्स भयो है माथिको पार्ट यो तलको पार्ट भनेको चाहिँ के हो भन्दाखेरि एडिसनल इन्फर्मेसन भयो है अब हामीले सुरुमा के बनाउनु पर्यो ट्रेडिङ अकाउन्ट त्यसपछि प्रफिट एन्ड लस अकाउन्ट त्यसपछि के बनाउने हो त ब्यालेन्स सिट बनाउने है ट्रेडिङ अकाउन्टमा के जान्छ भने थियो यताबाट एउटा के जान्छ सेल्स अब सेल्स सँगसँगै हामीले के हेर्नुपर्छ भने थियो सेल्स रिटर्न अब हेर्नु त सेल्स रिटर्न छ कि छैन सेल्स यता भएपछि सेल्स रिटर्न जहिले पनि अपोजिट साइडमा हुन्छ है पर्चेज यता भएपछि पर्चेज रिटर्न अपोजिट सेल्स रिटर्न छैन रिटर्न अघि भर्खर भने हैन रिटर्न इनवर्ड भने के हो पर्चेसमा छ त्यो लेख्नु हैन जहिले पनि अपोजिट साइडमा हुन्छ है सेल्स यता भएपछि अपोजिट साइडमा हुन्छ इनवर्ड भनेको भित्र आउने कि बाहिर जाने हो बाहिर जाने इनवर्ड भने बाहिर जाने होइन सर भित्र आउने पो हो सामान बेच्दा के गर्छ बाहिर जान्छ हो कि हैन रिटर्न त भयो तर इनवर्ड भने भित्र आयो भने त्यसको मतलब के हो सेल्स रिटर्न है यो इनवर्ड भनेको है आउटवर्ड भयो नि पर्चेज रिटर्न है अनि अर्को क्लोजिङ स्टक कहाँ छ हेर तल छ भनेपछि त्यो दुईटै आउने भइहाल्यो सकिहाल्यो ट्रेडिङ अकाउन्टमा आउने अब हेर है यहाँ ट्रेडिङ अकाउन्टमा हेर त सेल्स भयो रिटर्न इनवर्ड घटाउने यसरी आछ भने घटाउने आएको छैन भने सिधै यो 6,80,000 लाई कहाँ राख्ने त यहाँ राख्ने क्रेडिट साइडमा अनि बाई क्लोजिङ स्टक यति भइहाल्यो अब यतापट्टि आउने भनेको के हो ओपनिङ स्टक पर्चेजमा रिटर्न छैन है क्वेसनमा हेर है रिटर्न छ त रिटर्न भयो भने यतापट्टि हुन्छ है पर्चेज डेबिट छ भने यहाँ हुन्छ छैन है
नभएपछि राखेन छैन वेजेज छ वेजेजमा पनि प्रिपेड रहेछ है क्वेसनबाट थाहा हुन्छ है हामीलाई यहाँ हेर वेजेज प्रिपेड कति छ त 15,000 भनेर दिएछ है वेजेज 86 छ त्यसमा 15,000 छ भने छ के गर्ने 15,000 घटाउने घटाएर मात्रै राख्ने है क्यारिज मात्रै भनेर दिएको छ होला क्वेसनमा के भने दिएछ क्यारिज मात्रै भनेछ क्यारिज इनवर्ड भनेछ सबै कहाँ आउने हो ट्रेडिङमै आउने हो क्यारिजलाई ल्याएर राख्यो अब के गर्ने जोड्ने बोथ साइड के गर्ने जोड्ने टोटल जोड्ने कताबाट धेरै आउँछ धेरै कता आउँछ यता आउँछ है दुवैतिर राख्ने यसलाई टोटलको साइडमा हो यो टोटलबाट के गर्ने यहाँ बाँकी रहेको आइटम घटाउँदै जाने जति बच्छ त्यो के गर्ने यहाँ ग्रस प्रफिट राख्ने कहिलेकाहीँ यताको टोटल डेबिट साइडको टोटल धेरै आउन सक्छ यो दुईटा घटाउने बचेको जति आउँछ त्यति यहाँ के गर्न राख्नु पर्यो ग्रस लस भनेर राख्नु पर्यो है यदि भइसकेपछि के गर्नु पर्यो यो ग्रस प्रफिटलाई भन यो सर प्रिपेड वेजेसमा त 71,000 पो छ त सर यसबाट यसो घटाउँदा 71,000 त आउँछ नि घटा हेर न वेजेसबाट घटाउनु पर्छ अनि वेजेस भने अनि वेजेसबाट नघटाए केबाट घटाउने प्रिपेड वेजेस भने के पर्चेजबाट घटाउने हो त अघि भने त्यत्रो सेम हेडबाट जो घटाउने वेजेस भनेर दियो प्रिपेड के छ भने माइनस गर्ने वेजेस आउटस्ट्यान्डिङ दिएको छ भने प्लस गर्ने है अब ग्रस प्रफिटलाई के गर्ने यहाँ लगेर हाल्ने प्रोफिट लस अकाउन्टमा है सर्लक्क लगाएर के गर्ने यहाँ हाल्ने यदि लस आयो यतापट्टि साइडमा हाल्ने है अब आम्दानी के छ हेर्ने हामीले है आम्दानी हेर्दा कतापट्टि साइडमा हेर्ने जहिले पनि क्रेडिट साइडमा हेर्नु पर्यो क्रेडिट साइडमा हेर सेल्स भइसक्यो डिबेन्चर आम्दानी होइन क्यापिटल आम्दानी होइन क्रेडिटर आम्दानी होइन बिल्स पेएबल आम्दानी होइन रेन्ट रिसिभ्ड भनेको के हो रिसिभ भएपछि के भयो हाम्रो आम्दानी भयो अथवा रेन्ट मात्रै भनेर कता क्रेडिट साइडमा भयो भने हामीले के गर्थ्यौँ हामीले यतै लिएर राख्थ्यौँ है यसलाई पिएलमा रेन्ट रिसिभ भनेर राख्ने सक्यो है अब यतापट्टि खर्च हेर्नु पर्यो हामीले के छ खर्च ओपनिङ स्टक आउँदैन पर्चेज आउँदैन वेजेस आउँदैन स्यालेरी चाहिँ आउँछ स्यालेरी माथि हेरिसकेपछि तर एडजस्टमेन्टमा केही छैन हेर्ने है स्यालेरी सर हेर्दै जाउँ त आउटस्ट्यान्डिङ स्यालेरी 50,000 आउटस्ट्यान्डिङ छ भने के गर्नु पर्यो जोड्नु पर्यो है स्यालेरी भनेर भित्र लेख्ने आउटस्ट्यान्डिङ भएपछि जोड्ने प्रिपेड भयो भने माइनस गर्ने है अब त्योभन्दा बाहेक के छ हेर्दै जाने है खर्च स्यालेरी सक्यो क्यारिज आउँदैन डेटर आउँदैन क्यास आउँदैन ड्रइङ आउँदैन जनरल एक्सपेन्सेस आउने भयो जनरल एक्सपेन्सेस लगाएर राख्ने है त्यहाँ जनरल एक्सपेन्सेस लगेर राख्ने 30,000 राखेको छ है अब क्वेसनमा गुडविल आउँदैन एसेट्स हो फर्निचर एसेट्स हो आउँदैन डिस्काउन्ट हो है डिस्काउन्ट मात्रै भनेछ कतापट्टि साइडमा दिएछ त डेबिट साइडमा दिएछ भने खर्च भनेर बुझ्नु पर्यो लगेर राख्नु पर्यो है डिस्काउन्ट पनि लगेर राख्यो है अब यो दुईटा चिज चाहिँ त्यहाँ माथि छैन तर इन्फर्मेसनमा दिएको छ है डेप्रिसिएसन टु बी चार्ज अन फर्निचर बाई 10%। फर्निचरको भ्यालु हेर्ने फर्निचरको भ्यालु 1,50,000 छ त्यसको 10% के गर्ने त हामीले डेप्रिसिएसन चार्ज गर्ने भनेछ हो। त्यसपछि डेप्रिसिएसन अन फर्निचर 1,50,000 को 10% गरेर के गर्ने त 15,000 यहाँ राख्दिने है। अब अर्को छ इन्ट्रेस्ट ड्यू अन डिबेन्चर 10,000 भनेछ। ड्यू भनेको तिर्न बाँकी भनेको हामीले यही देखाउनु पर्छ है। तल दियो भने एडिसनल इन्फर्मेसन दियो भने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर भने 10,000 राख्ने। टोटल गर्ने टोटल गर्दा के भयो त डेबिट साइड बढी आयो यसमा चाहिँ है। 3 लाख दुवैतिर राख्ने यताकोलाई घटाइदिने नपुगेको कति छ यति छ यति के भयो नेट लस है। अब यसको काम सक्यो। अब हामी जान्छौँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिट हेर्दाखेरि के गर्ने भन्दाखेरि क्वेसनको डेबिट साइड हेर्ने है। जहिले पनि क्वेसनको के हेर्ने त डेबिट साइड हेर्ने है। ब्यालेन्स सिटमा आउने आइटमहरु हेर्ने है। अब डेबिट साइडमा हेर्दै जाऊ डेटर पहिला राख्ने हैन। मैले भनेछु डेटर पनि ब्यालेन्स सिटको आइटम हो। हेर्दै जाऊ गुडविल आयो। गुडविल 30,000 यो राख्नु पर्यो है। अब के गर्ने यहाँ गुडविल 30,000 लगाएर राख्यो। अब फर्निचर कति थियो 1,70,000 थियो। त्यसमा डेप्रिसिएसन हाले त यसरी लिस्ट गर्नुपर्छ भनेको थिएँ नि भनेको थिएँ यसरी लिस्ट गर्ने भनेको है। एप्रिसिएसन भयो हुन्छ कहिलेकाहीँ एप्रिसिएसन भयो भने एड गरेर राख्नुपर्छ है। यो चाहिँ लेस भयो। अब करेन्ट एसेटमा के पर्ने भयो भन्दाखेरि डेटर पर्ने भयो। डेटरमा अहिले केही पनि छैन त्यही भएर सिधै ल्याएर 80,000 राखेको। यदि ब्याड डेट र प्रोभिजन फर ब्याड डेट हुन्थ्यो भने 80,000 ल्याए भित्र राखेर यही एड लेस गरेर अनि मात्रै राख्थ्यो है। क्यास यदि भयो क्लोजिङ स्टक 80,000 हामीलाई थाहा छ भइहाल्यो है। लोन एन्ड एडभान्समा के गर्छ प्रिपेड भएको कुनै पनि चीज पर्छ। यहाँ चाहिँ के छ प्रिपेड वेजेस छ त्यसलाई ल्याएर राखेको है। क्यापिटल हाम्रो 3 लाख थियो। ड्रइङ हेर है यहाँ क्वेसनमा छ ड्रइङ भनेर 3,000 छ अनि क्यापिटल पनि 3 लाख छ यहाँ हेर है। है सर अनि 3 लाखबाट के गर्ने 3,000 माइनस गर्ने अनि अघि आएको नेट लसलाई पनि के गर्नु पर्यो माइनस गर्नु पर्यो। नेट प्रफिट आएको प्लस गर्नु पर्यो। यसलाई नै एडजस्टमेन्ट गरेर राख्ने। डिबेन्चर क्वेसनमा दिएको छ
यहाँ तपाईले जब लायबिलिटी साइड हेर्नु पर्यो क्रेडिट साइड हेर्ने है जहिले पनि डिबेन्चर यहाँ 1 लाख को दिएको छ डिबेन्चर राख्यो क्रेडिटर पनि दिएछ है 80,000 को यो पनि हेर बिल्स पेएबल पनि 15,000 यति सबै लायबिलिटी साइडमा आउँछ तिनटै है बिल्स पेएबल क्रेडिटर आउटस्ट्यान्डिङ स्यालेरी 50,000 एडिसनल इन्फर्मेसन दिएको यो पनि यहाँ हाल्यो है आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर के हुन्छ एडिसनल इन्फर्मेसन दिएछ त्यो पनि हाल्यो है सबै आउटस्ट्यान्डिङ जति यहाँ हाल्ने यहाँ प्रिपेड वेजेस जति यहाँ हाल्ने यदि एक्रुड इन्कम आयो भने यता हाल्ने अनि यदि एडभान्स इन्कम आयो भने यहाँ हाल्ने दुईटै साइड टोटल गरी हेर्ने साल यदि बराबर आछ भने मिल्यो है यो के अरे 3 लाख नै हो यहाँ 3,90,000 भएछ यो 3 लाख नै हो है दुईटैतिर 3 लाख नै आउँछ है टोटल गर्दाखेरि केही साइजमा भने सोध है सर अनि अब यदि अब क्वेसनमा कति दियो भने चाहिँ के गरिन्छ के भन्नु नि भन त अर्किनै छ मैले हिजो एउटा बुकबाट गरेको थिएँ आउँदैन म हो चाहिँ सोध्छु पढेर सुनाउ न यदि क्वेसनमा त्यो एडिसनल इन्फर्मेसनमा डेप्रिसिएसन मेसिनरी भन्यो भने चाहिँ के गर्ने मेसिनमा डेप्रिसिएसन लगाउने जेमा भने त्यहीमा लगाउने के यहाँ फर्निचरमा भने फर्निचरमा लगायो मेसिनमा भने मेसिनमा लगाउने बिल्डिङमा भने बिल्डिङमा लगाउने ल्यान्डमा चाहिँ लाग्दैन जेमा भने चाहिँ त्यसमा लगाउने ल्यान्ड एन्ड बिल्डिङमा चाहिँ फेरि लाग्छ उसले जेमा डेप्रिसिएसन भनेछ त्यहीमा डेप्रिसिएसन लगाउने पहिला सुरुमा पीएल मा हाल्ने डेबिट साइडमा अनि त्यही चीज पछि हामीले ब्यालेन्स सिट बनाउँदाखेरि त्यो एसेटबाट घटाएर राख्नुपर्छ है अहिले यहाँ जस्तो फर्निचरमा राखेको छ नि त्यसरी नै जेमा पनि भन्न सक्छ नि क्वेसनले त लक्ष्मीलाई केही सोध्नु छ अनि सर त्यो प्रोभिजन ब्याड डेट्स भन्यो भने त्यही प्रोभिडेन्ट प्लस अकाउन्टमा राख्दिनु नि सर प्रोभिजन फर ब्याड डेट एडिसनल इन्फर्मेसनमा भनेको छ भने के गर्ने भन्दाखेरि ब्याड डेट छैन हेर्ने ब्याड डेट छ भने डेटरबाट घटाउने छैन भने सिधै प्रोभिजन फर ब्याड डेट कति पर्सेन्ट अथवा अमाउन्ट भनेछ त्यति त्यहाँ राख्दिने पीएल को डेबिट साइडमा राख्ने पछि एसेट्स के अरे ब्यालेन्स सिट बनाउँदाखेरि एसेट्समा अहिले यहाँ डेटर भनेर जसरी राखेको छ नि 80,000 तिमीले यता राखेर यहाँ राख्न पाएन पहिला 80 त्यो कति अमाउन्ट छ टोटल यहाँ राख्ने त्यसबाट प्रोभिजन फर ब्याड डेट घटाउने अनि राख्ने यदि के अरे ब्याड डेट पनि छ भने पहिला ब्याड डेट घटाउने त्यसपछि बल्ल प्रोभिजन फर ब्याड डेट घटाएर राख्ने यहाँ पनि है त्यस्तो क्वेसन आउँछ होला आएन भने म अर्को क्वेसन फेरि अर्को भोलि गरिदिउँला नि एउटा ल सर एउटा गर्दिनु अनि भइगयो है